ना। हाँ साथी जोड़ी सब अब अस्ति को फिडबैक क्लास मैं दिखु आज यूनिट टेस्ट होना सके आज यही फिडबैक टेस्ट हो सूर्य हेर्न प्रयोग करने यंत्र के भाई सूर्य हेर्न प्रयोग करने यंत्र के भाई सब साथी सही उत्तर लिख हेलिस्कोप भाई हेलिस्कोप सूर्य हेर्न प्रयोग करने यंत्र सूर्य हेर्न प्रयोग करने यंत्र हेलिस्कोप भाई टेलिस्कोप के भाई टेलिस्कोप के भाई साथी टेलिस्कोप सूक्ष्म वस्तु को प्रयोग करना टेलिस्कोप को प्रयोग सूक्ष्म वस्तु प्रयोग करना तर सूर्य हेर्न का लागि प्रयोग गर्ने यन्त्रलाई के भनिन्छ हेलिस्कोप भनिन्छ हो हेलिस्कोप भनिन्छ म दोस्रोमा गए देशान्तरलाई कुनै इकाइमा नापिन्छ देशान्तरलाई कुनै इकाइमा नापिन्छ देशान्तरलाई कुनै इकाइमा नापिन्छ मिनेट सेकेन्ड करख अथवा डिग्री मिनेट र सेकेन्ड धेरैले सही उत्तर बताउनु भएको छ देशान्तरले देशान्तरलाई कुन इकाइमा नापिन्छ देशान्तरलाई डिग्री मिनेट र सेकेन्डमा नापिन्छ अक्षांशलाई नि साथीहरु अक्षांशलाई केमा नापिन्छ अक्षांशलाई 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 सेम धन्यवाद सेम हो ल नेपालमा सर्वप्रथम निर्वाचन दिवस कहिले मनाइयो नेपालमा सर्वप्रथम निर्वाचन दिवस कहिले मनाइयो नेपालमा सर्वप्रथम निर्वाचन दिवस विक्रम संवत नेपालमा नेपालमा सर्वप्रथम निर्वाचन दिवस विक्रम संवत 2074 फागुन 7 है यो प्रासव हिजो को परीक्षा को मलाई पठाइदिनु रहनु होला है साथीहरु प्रासव हिजो को परीक्षा को मलाई फिडब्याक पठाइदिनु रहनु होला नेपालमा सर्वप्रथम निर्वाचन दिवस कहिले मनाइयो विक्रम संवत 2074 फागुन 7 मा है त नेपालमा सर्वप्रथम निर्वाचन दिवस कहिले मनाइयो विक्रम संवत 2074 फागुन 7 मा मनाइयो एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागर कुन हो बेरिङ सागर लाल सागर भूमध्य सागर युराल सागर र एशिया र अफ्रिका महादेश के बीच में रहेको सागर हो लाल सागर लाल सागर है त एशिया र अफ्रिका महादेश के बीच में रहेको सागर कुन हो भन्दा के हो लाल सागर हो म गए पांच में प्रशांत महासागर को तल का मध्य गहिरो भाग कुन हो ल मारियाना ट्रेंच पुटेरिका ट्रेंच जावा ट्रेंच प्रशांत ट्रेंच प्रशांत महासागर को तल का मध्य गहिरो भाग मारियाना ट्रेंच हो सब भाग गहरे मारियाना ट्रेंच हो सब भाग गहरे भाग मारियाना ट्रेंच हो तो जान तब भाग गहरे भाग मारियाना ट्रेंच हो मारियाना ट्रेंच सेचेन गुम्बा कुन जिल्लामा पर्दछ काठमाडौँमा सेचेन जिल्ला काठमाडौँमा पर्दछ एन्सर बोर्डमै छ एन्सर अलि बोर्डमै दिनुभएको छ साथीहरु ठीक छ केही छैन एन्सर भन्ने हो केही छैन सेचेन जिल्ला काठमाडौँमा पर्छ ल बेडेन पावेल पिक कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ बेडेन पावेल पिक कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ बेडेन पावेल पिक लामटाङ हिमश्रृङ्खला अन्तर्गत पर्छ है त लामटाङ हिम श्रृंखला अंतर्गत के पर्दछ बेडेन पावेल पिक पर्दछ बेडेन पावेल पिक के अंतर्गत पर्छ लामटाङ हिम श्रृंखला अंतर्गत पर्छ गुप्त संवत चलाउने राजा मानदेव हुन् यो जान्नु होला तपाईले गुप्त संवत चलाउने राजा के हुन् मानदेव हुन् गुप्त संवत चलाउने राजा मानदेव हुन् प्रश्न नम्बर 9
विक्रम संवत 2078 है यो हेरियो साथीहरुले गलत गर्नुभएको छ यहाँ 2078 है 2078 सालको सालको 2078 सालको मदन पुरस्कार विजेता नवराज हो उफ यो नवराज ल विक्रम संवत 2078 विक्रम संवत 2078 सालको मदन पुरस्कार विजेता नवराज लम्सालले कुन कृतिमा मदन पुरस्कार पाएका थिए दुई हजार अठहत्तर साल को मदन पुरस्कार विजेता नवराज लम्साल ने कुन कृति में मदन पुरस्कार भर्खर को एकदम नया रिसेंट विषय वस्तु हो यो समसामयिक विषय वस्तु हो समसामयिक विषय वस्तु हो समसामयिक विषय वस्तु विक्रम संवत 2078 साल को विक्रम संवत 2078 साल को मदन पुरस्कार विजेता नवराज लम्साल ने कुन कृति में मदन पुरस्कार जितेका थिए अग्निमा बाह्रौं जनगणना 2078 को मुख्य नारा कुन थियो यो पनि एकदम महत्वपूर्ण क्वेश्चन हो मेरो गणना मेरो सहभागिता है बाह्रौं जनगणना 2078 को मुख्य नारा कुन थियो बाह्रौं जनगणना 2078 को मुख्य नारा बाह्रौं जनगणना 2078 को मुख्य नारा के थियो मेरो गणना मेरो सहभागिता मेरो गणना मेरो सहभागिता थियो मुख्य नारा है बाह्रौं जनगणना 2078 को मुख्य नारा कुन थियो मेरो गणना मेरो सहभागिता थियो है एकदम इम्पोर्टेन्ट प्रश्न हो यो पनि ल कुन जिल्लामा व्यावसायिक रूपमा एभोगाडो एभोगाडो खेती सुरु गरिएको एभोगाडो खेती सुरु गरिएको पाल्पा कास्की तेह्रथुम धनकुटा एभोगाडो केमा सुरु गरिएको धनकुटाबाट सुरु धन व्यावसायिक रूपमा एभोगाडो धनकुटामा सुरु गरिएको व्यावसायिक रूपमा एभोगाडो केमा सुरु गरिएको धनकुटामा सुरु गरिएको व्यावसायिक रूपमा एभोगाडो केमा सुरु गरिएको धनकुटामा सुरु गरिएको ल धनकुटामा सुरु गरेका हुन् नेपालमा सर्वप्रथम साथीहरूले अलिक टाइपमा ख्याल दिनुहोस् है निजी क्षेत्रलाई बिक्री गरिएको संस्थान कुन हो नेपालमा सर्वप्रथम निजी क्षेत्रलाई बिक्री गरिएको संस्थान कुन हो यो गुप्त सम्वत महादेवले होइन अंशु वर्माले भन्नुभएको छ एकछिन पछि आउँछ है म त्यो गुप्त सम्वतमा गुप्त सम्बन्धमा अन्तिममा आउँछ है गुप्त सम्बन्धको विषयमा अहिले आउँछु एकछिनमा ल नेपालमा सर्वप्रथम निजी क्षेत्रलाई बिक्री गरिएको संस्थान कुन हो चण्डेश्वरी टेक्सटाइल निजी क्षेत्रले बिक्री गरे यो चण्डेश्वरी टेक्सटाइल सरकारी स्वामित्वबाट निजी स्वामित्वमा दिएको पहिलो संस्थान हो सरकारीलाई निजीमा लगेको पहिलो संस्थान नेपालमा कारागार नभएको जिल्ला तलका मध्ये कुन हो हेर्नु त कति महत्त्वपूर्ण क्वेशन नेपालमा कारागार नभएको जिल्ला तलका मध्ये कुन हो नेपालमा कारागार नभएको जिल्ला तलका मध्ये कुन हो धनुषा पाँचवटा जिल्ला छन् कारागार नभएको जिल्ला पाँचवटा छन् यो मैले पाँचवटा जिल्ला कारागार नभएको पाँचवटा जिल्ला छन् त्यो मध्ये एउटा धनुषा जिल्ला हो नेपालमा कारागार नभएको जिल्ला यो आउँदैछ यो विषयमा पढिँदैछ है कारागारको विषयमा अहिले पढिँदैछ सरले पढाउँदै हुनुहुन्छ कारागार नभएको जिल्ला पाँचवटा छन् पाँचवटा मध्ये धनुषा पनि हो एउटा यासा गुम्बाको लागि नेपालको प्रसिद्ध जिल्ला कुन हो यासा गुम्बाको लागि नेपालको प्रसिद्ध जिल्ला कुन हो यासा गुम्बाको लागि नेपालको प्रसिद्ध जिल्ला कुन हो हुम्ला जुम्ला मुगु डोल्पा ल भन्नुहोस् कुन हो यासा गुम्बाको लागि तपाईँले बुझिहाल्नु भएको छ डोल्पा डोल्पा हो
कारागार नभएका पाँच जिल्ला हेर्नुस् है कारागार नभएका पाँच जिल्ला है भन्ने भनिहाल्नु पो लेख्नुस् है त कारागार नभएका पाँच जिल्ला ल कारागार नभएका पाँच जिल्ला एक धनुषा है हेरिहाल्नु भयो नवलपरासी पूर्व र रुकुम पूर्व नवलपरासी पूर्व रुकुम पूर्व भक्तपुर एउटा एउटा पस्नुहोस् है त धनुषा हो नवलपरासी पूर्व रुकुम पूर्व भक्तपुर र म हेर्दैछु है हेर्दैछु साथीहरू यो त रियल हुनु पर्यो यसमा रियल ल अर्को चाहिने पाँचमा बाह्र ल लेख्नुहोस् है लेख्नुभयो कारागार नभएका पाँच जिल्लाहरू धनुषा नवलपरासी पूर्व रुकुम पूर्व भक्तपुर र बाह्र लेख्नुभयो साथीहरू कारागार भनेको कैदीलाई झुन्ने कैदीलाई झुन्ने कारागार जसलाई दोषी ठहर भएपछि दोषी व्यक्तिहरूलाई लगेर थुन्ने ठाउँ हत्यारालाई बलात्कारीलाई होइन यिनीहरू दोषी करार भइसकेपछि लगेर थुन्ने ठाउँ हो ल कारागार नभएका पाँच जिल्लाहरू तपाईँले हेरिहाल्नु भयो है त लेख्नुभयो ल अब अहि भन्नुभएको थियो गुप्त सम्बन्ध कसले चलाए गुप्त सम्बन्ध गुप्त सम्बन्ध चलाएको महादेवले रहेछ अंशु वर्मै रहेछ है यहाँ अंशु वर्मा महादेव गलत छ त्यहाँ मान्दै भएन गुप्त सम्बन्ध चलाएको अंशु वर्मा त्यहाँ अप्सन थियो कि थिएन मैले हेरिनँ ल अब अगाडि जाउँ नम्बर पन्ध्र जनसङ्ख्याको आधारमा ठुलो नगरपालिका कुन हो जनसङ्ख्याको आधारमा ठुलो नगरपालिका तलका मध्ये कुन हो भन्नु पऱ्यो भक्तपुर हो जनसङ्ख्याको आधारमा ठुलो नगरपालिका भक्तपुर ल नेपालको पहिलो महिला राजदूत को हुन् ललिता साक्य अरुणा लामा शिवमाया तुम्बा आम्पे बिन्देश्वरी शाह र नेपालको पहिलो महिला राजदूत नेपालको नेपालको पहिलो महिला राजदूत बिन्देश्वरी शाह है त पहिलो महिला राजदूत बिन्देश्वरी शाह युरोपली युनियनका कतिवटा अङ्ग रहेका छन्
तीनवटा चारवटा पाँचवटा छवटा युरोपियन युनियन का चारवटा अंग रहेका छन्। युरोपियन युनियन का चारवटा अंग रहेका छन्। पृथ्वीनारायण शाहले सत्र पटक आक्रमण गर्दा पनि जित्न नसकेको हिलियाङ राजाको दरबार कहाँ थियो? पृथ्वीनारायण शाहले सत्र पटक आक्रमण गर्दा पनि जित्न नसकेको हिलियाङ राजाको दरबार कहाँ थियो? पाँच थरमा। यो सरले भनिसक्नु भयो होला, यो हाम्रो के अरे भीम सरले भनिसक्नु भयो होला, यो होइन होइन तल दिएका मध्ये, तल दिएका मध्ये कुन हो भन्न खोजेको? है सुन्नु सुन्नु सुन्नु, ए भक्तहरू तल दिएको मध्ये कुन हो भन्न खोजेको के हो? जनसङ्ख्याको आधारमै ल, पृथ्वीनारायण शाहले सत्र पटक आक्रमण गर्दा पनि जित्न नसकेको हिलिलाङ राजाको दरबार कहाँ थियो? पाँच थरमा थियो। राष्ट्रिय योजना आयोगका प्रथम उपाध्यक्ष गुन्जमान सिंह हुन्। राष्ट्रिय योजना आयोगका प्रथम उपाध्यक्ष गुन्जमान सिंह हुन्। प्रथम उपाध्यक्ष गुन्जमान सिंह कोभिड नाइन्टिन विरुद्ध अग्रमध्यमा खटिएका संसारका उत्कृष्ट पाँच महिलामा पर्न सफल नेपाली जोडीको हुन्। कोभिड नाइन्टिन विरुद्ध अग्रपन्क्तिमा खटिएका संसारका उत्कृष्ट पाँच महिलामा पर्न डाक्टर रुणा झा नेपालकी नेपालकी महिला हुने नि, नेपालकी महिला हुन्। ल, बेटी पढाऊ बेटी बचाऊ अभियान कार्यक्रम सुरुवात कुन प्रदेशबाट भएको? बेटी बेटी पढाऊ बेटी बचाऊ अभियान दुई नम्बर प्रदेश, अहिले यसको नामकरण भएर मधेस प्रदेश, मधेस प्रदेश, मधेस प्रदेशले के नारा ल्यायो? मधेस प्रदेशले बेटी पढाऊ बेटी बचाऊ अभियान, बेटी पढाऊ बेटी बचाऊ अभियान कसले ल्यायो? मधेस प्रदेशले। हर्लकका अनुसार मानव वृद्धि र विकासको अध्ययन गर्नुको उद्देश्य कतिवटा छन्? हर्लकका मानव वृद्धिका विकासका चरणहरू दसवटा छन्, तर यसका उद्देश्य छवटा छन्। हर्लकका अनुसार मानव वृद्धि र विकासको अध्ययन गर्नुको उद्देश्यहरू कतिवटा छन्? छवटा छन्। मानव विकासका चरणहरू कतिवटा छन्? दसवटा छन्। सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई विद्यार्थीको स्थान तथा ज्ञान परीक्षणको निर्देशनबारे जानकारी प्राप्त हुन्छ है त। सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई विद्यार्थीको स्थान तथा ज्ञान परीक्षण एवं निर्देशनबारे जानकारी प्राप्त गराउँछ। जब सही प्रतिक्रियापछि मात्र पुनर्बल प्रदान गरिन्छ त्यसलाई भनिन्छ अनुपात पुनर्बल, समयान्तर, सहायक पुनर्बल, प्रतिनिधि पुनर्बल, अनुपात। जब सही प्रतिक्रियाको मात्र पुनर्बल प्रदान गरिन्छ भने त्यसलाई अनुपात पुनर्बल भनिन्छ। त्यो हामीले पुनर्बलको बारेमा पढ्दैछौँ। शास्त्रीय सम्बन्धन सिकाइमा अनुशासनको शिक्षण गराउँदा के गराउनु हुँदैन? राम्रो व्यवहार पुरस्कार गर्नुपर्छ, नराम्रो व्यवहारलाई दण्डित गर्नुपर्छ, बालकलाई अनुशासन नियम विपरीत कार्य गर्ने अवसर दिनुपर्छ, बालकलाई मात्र होइन आफूले पनि अनुशासनको नियम पालन गर्नुपर्छ भनेपछि यो त सजिलै छ, सजिलै पत्ता लगाउन सक्नुहुन्छ यसको उत्तर। शास्त्रीय सम्बन्धन सिकाइमा अनुशासनको शिक्षण गराउँदा बालकलाई अनुशासन नियम विपरीत कार्य गर्ने अवसर दिनुपर्छ, होइन यो गलत छ। हिल्दा तावाका अनुसार पाठ्यक्रम विकासका चरणहरू कतिवटा रहेका छन्? हिल्दा तावाका अनुसार पाठ्यक्रम विकासका चरणहरू सातवटा छन्। नेपालमा पाठ्यक्रम विकासका चरण पाँचवटा छन्। नेपालमा स्थानीय पाठ्यक्रम निर्माणका चरण सातवटा छन्। हिल्दा तावाका अनुसार पाठ्यक्रम निर्माणका चरणहरू सातवटा छन्। विभिन्न मातृभाषाका पाठ्यक्रम विकास तथा परिमार्जनका लागि मार्गदर्शन विकास गर्ने कार्य कसले गर्दछ? विभिन्न मातृभाषाका पाठ्यक्रम विकास तथा परिमार्जनका लागि मार्गदर्शन विकास गर्ने कार्य कसले गर्दछ? पाठ्यक्रम विकास केन्द्रले, पाठ्यक्रम विकास केन्द्रले गर्दछ। वार्षिक शैक्षणिक योजनाको अनिवार्य अङ्ग ध्यायका मध्ये कुन हो? वार्षिक शैक्षणिक योजनाको अनिवार्य अङ्ग विद्यालय खुल्ने दिन, विद्या क्रियाकलाप, परीक्षा हुने अवधि, विषयवस्तु। र वार्षिक शैक्षणिक योजनाको अनिवार्य अङ्ग हो विषयवस्तु। विषयवस्तु नभइकन वार्षिक शैक्षणिक योजना बनाउन सकिन्न। शैक्षणिक योजना बनाउँदा विषयवस्तु चाहियो। शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा ध्यायका मध्ये कुनलाई कम महत्त्वपूर्ण मानिन्छ? विषयवस्तुको प्रकृति, शिक्षकको दक्षता, विद्यार्थीको उमेर, शिक्षणको समय। शिक्षणको समयलाई कम महत्त्वपूर्ण मानिन्छ। शिक्षणको समयलाई, शिक्षण विधिको छनौट गर्दा शिक्षणको समयलाई कम ध्यान दिइन्छ, अरू विषयवस्तुलाई बढी दिइन्छ। नियम अनुसार अङ्कन गर्नु मापन हो यो भनाइ कसको? टाइलरको हो।
नियम अनुसार अंकन गर्नु भनेको मापन हो यो भनाइ टाइलरको नियम अनुसार अंकन गर्नु मापन हो यो भनाइ टाइलरको ध्याएका मध्ये कुन कक्षा शिक्षणको विशेषता हो कक्षा शिक्षणलाई वर्ग शिक्षण पनि भनिन्छ कक्षा शिक्षणलाई वर्ग शिक्षण पनि भनिन्छ सिकाएको लम्बिय संगठनको जानकारी विज्ञताको प्रयोग समय तालिकामा लचिलो अनि तयारीमा सजिलो यो समय तालिकामा लचिलो समय तालिकामा लचिलो वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजीको मुख्य लक्ष्य हो वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजी गर्नु वर्णनात्मक अनुसन्धान हो यो वर्णनात्मक अनुसन्धानको मुख्य लक्ष्य हो अङ्ग्रेजी वर्णमालालाई पछाडिबाट अगाडि लेख्दै जाँदा बाह्रौँ स्थानमा कुन अक्षर पर्छ अङ्ग्रेजी वर्णमालालाई पछाडिबाट अगाडि लेख्दै जाँदा बाह्रौँ अक्षरमा ओ ओ पर्छ पछाडिबाट अगाडि लेख्दै जाँदा है यसले कुनै काम दस दिनमा सक्छ र बिले सोही काम बिस दिनमा सक्छ भने दुवै मिलेर सुरु गरेर काम सकिनु भन्दा दुई दिन अगाडि यसले काम गरेको गरेर छोड्यो भने पुरै काम कति समय लाग्छ अब यो यो म्याथमेटिकल न्युमेरिकल आइडिया आइक्यू पढाउने सरै आएर भन्नुहुन्छ यो मैले एन्सर मात्रै भनिदिने हो ट्रिक दिन सक्दिनँ यसको मैले न्युमेरिकलको ल समूहमा नवीनले चित्र पत्ता लगाउनुहोस् समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस् रे यो आइक्यु सरले आएर भनिदिनुहुन्छ कसरी मिलेन यसको एक छ एन्सर फाइन्ड आउट द मिसिङ नम्बर फाइन्ड आउट द मिसिङ नम्बर यसको नम्बर 307 छ दिएको एक्स चित्रमा छुटेको भाग पछाडिको दिएको विकल्पहरू एबिसिडी मध्ये कुन पछाडि अब यो यसको एन्सर ग छ सरले आएर भनिदिनुहुन्छ यस म आइक्यू सरलाई नै एक्सप्लानेसन गरेर लगाउँछु है मैले भन्दा आइक्यू टिचरलाई नै एक्सप्लानेसन गरेर लगाउँछु तल दिएको मध्ये समूहमा नमिल्ने कुन पत्ता लगाउनुहोस् गाई बेलपत्र सिमरिक लालीगुराँस यो अब यो त नि मैले भन्न सकेँ तल दिएको मध्ये यी सबै गाई राष्ट्रिय जनावर सिमरिक राष्ट्रिय रङ्ग लालीगुराँस राष्ट्रिय फुल तर यो बेलपत्र राष्ट्रिय केही होइन त्यस कारणले बेलपत्र मिलेन बेलपत्र मिलेन बिना तयारीको फिडब्याक होइन आइक्यूको फिडब्याक आइक्यू टिचरले दिनुहुन्छ ढुक्क हुनुहोस् यो आइक्यूको फिडब्याक आइक्यूको फिडब्याक आइक्यू टिचरबाटै हो हुने आइक्यू टिचरबाट आउँछ शिक्षाको टिचरले आइक्यूको फिडब्याक दिन सक्दैन शिक्षाको शिक्षकले आइक्यू फिडब्याक दिन सक्दैन यो बुझ्नु होला तपाईँले यति बुझ्नु यहाँभन्दा मैले धेरै भनेन आइक्यूको प्रश्न आइक्यूको सरले दिनुहुन्छ है मैले यसमा मैले हातै हालिनँ आइक्यूकै टिचरै आउनुहुन्छ यहाँ आइक्यूको फिडब्याक दिन ल टच स्क्रिन के हो इनपुट उपकरण आउटपुट उपकरण माथिका कुनै पनि होइन कर ख दुवै टच स्क्रिन चाहिँ नि इनपुट पनि हो आउटपुट पनि डिभाइस हो यसले बोथ फङ्सन गर्छ इनपुटको पनि आउटपुटको पनि फङ्सन गर्छ टच स्क्रिन इनपुट डिभाइस हो आउटपुट डिभाइस हो देखाएका मध्ये कुन कम्प्युटरको भाषा होइन सी प्लस प्लस कम्प्युटरको भाषा हो सिबोर कम्प्युटरको भाषा हो बेसिक कम्प्युटरको भाषा हो तर एमएस एक्सएल कम्प्युटरको भाषा होइन
आईसीटी को प्रारूप के हो आईसीटी को प्रारूप इन्फर्मेसन कम्युनिकेशन टेक्नोलॉजी आईसीटी को प्रारूप हो इन्फर्मेसन कम्युनिकेशन टेक्नोलॉजी आर्थिक वर्ष 2064-65 देखि लागू गरिएको प्रति विद्यार्थी एक ल्यापटप कार्यक्रम कति जिल्लाका विद्यालयहरूमा सञ्चालन गरिएको थियो आर्थिक वर्ष 2064-65 देखि लागू गरिएको प्रति विद्यार्थी एक विद्यालय एक ल्यापटप कार्यक्रम हो यो सात जिल्लामा सुरु गरिएको थियो जुन जिल्लाहरू के छन् जुन जस्तै तपाईको यो मनाङमा पनि सुरु गरिएको थियो एक विद्यार्थी एक ल्यापटप कार्यक्रम सात जिल्लामा सुरु गरिएको थियो है 2064 बाट साइबर कानून क्षेत्र अन्तर्गत ल्याएको कुन पर्दैन विकट हिमाली क्षेत्रमा है साइबर कानून क्षेत्र अन्तर्गत ल्याएका मध्ये कुन पर्दैन इलेक्ट्रोनिक्स र डिजिटल व्यापार नियम कानून पर्दैन साइबर कानून ल्याएका कुन पर्दैन टेलिकम्युनिकेसन कानून पर्छ बौद्धिक सम्पत्ति अधिकार कानून पर्छ इलेक्ट्रोनिक र डिजिटल सिग्नेचर कानून पर्छ तर इलेक्ट्रोनिक्स र डिजिटलको व्यापार नियम कानून यसमा पर्दैन साइबर कानूनमा नेपालको संविधान 2072 को धारा 30 केसँग सम्बन्धित छ धारा 30 मा के छ भन्न खोजेको धारा 30 मा के छ धारा 30 मा स्वच्छ वातावरण छ 32 मा के छ धारा 32 मा के छ धारा 32 मा के छ धारा 32 मा त्यो त भन्नै पर्दैन होला है धारा 32 राम्रोसँग थाम्नु पर्छ धारा 32 मा शिक्षा छ शिक्षा ऐन 2028 संसद राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुन्छ शिक्षा ऐन 2028 संशोधन सहित राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष त शिक्षा मन्त्री वा राज्य मन्त्री यही पनि जोड्नुहोस् अब यहाँ त शिक्षा मन्त्री मात्रै भएपछि शिक्षा मन्त्री भयो वा राज्य मन्त्री हुन्छ शिक्षा नियमावली 2059 अनुसार विद्यालयले अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृति कसबाट लिनुपर्छ शिक्षा नियमावली 2059 अनुसार विद्यालयले अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृति कसबाट लिनुपर्छ शिक्षा नियमावली 2059 अनुसार विद्यालयले अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृति इकाइ प्रमुखबाट लिनुपर्छ है इकाइ प्रमुखबाट लिनुपर्छ शिक्षक पद को खुला प्रतियोगितात्मक लिखित परीक्षा को पूर्णांक कति छ पूर्णांक है यो पूर्णांक कति छ शिक्षक पद को खुला प्रतियोगितात्मक लिखित परीक्षा को पूर्णांक अब तपाईले बुझिहाल्नु भएको छ सामान्य को 100 विषयगत को 100 ए बुझिहाल्नु भएको छ सामान्य को 100 विषयगत को 100 विद्यालय ठाउँसारी गर्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्र भित्र पर्दछ ल विद्यालय को ठाउँसारी गर्ने अधिकार विद्यालय एउटा ए वडा भित्र हुनुपर्छ है फेरि विद्यालय को ठाउँसारी गर्ने सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्र भित्र पर्छ एउटै वडा भित्र हो नि फेरि यो अर्को वडामा हैन एउटै वडा भित्र ठाउँसारी गर्नका लागि कसको सिफारिस जान्छ वडा समितिको ल अब यो आईक्यू को फीडबैक म आईक्यू टीचर लाई इन्भाइट गर्छु है आईक्यू टीचर आउनुहुन्छ है आईक्यू टीचर इन्भाइट हुन्छ ल आईक्यू को फीडबैक का लागि आईक्यू टीचर इन्भाइट हुन्छ तपाईहरुले हामी परीक्षा दिदै जान्छौं एक दिन आईक्यू का क्वेशन मात्रै आईक्यू टीचरले गर्दिनु हुन्छ के फीडबैक शिक्षा सम्बन्धी 31 मा शिक्षा सम्बन्धी मैले 32 भने 31 मा शिक्षा सम्बन्धी 5 वटा उपधारा छन् 5 वटा उपधारा छन् ल 32 मा धन्यवाद है
साथीहरु प्रासका साथीहरुलाई जोडाउनु छ केमा 32 मा भाषा सम्बन्धी 32 मा भाषा 33 मा रोजगार रोजगारी 31 मा शिक्षा ल हजुर यो नमस्कार यो साथीहरु प्राविधिकको प्रासको क्लास कति बेला एकछिन ल भन्नु त पता हुनुहुन्छ हजुर सर हजुर प्रासको क्लासलाई यसैमा जोड्नु भएको छ कि कुनमा जोड्नु भएको छ यसमै जोडिनु भएको छ सर प्रासको पठाइदिनु भयो हिजोको फिडब्याक हुन्छ सर अब एक मिनट आइलाग्छ सर चेक गर्नु भएको छ है आएको छ